हिउँको चाहिँ यहाँ वर्षा भइरहेको छ र आज चाहिँ यो इस्ट कोस्टतिर चाहिँ भारी हिमपातको कारणले गर्दाखेरि जनजीवन अस्तव्यस्तको अवस्थामा पुर्याएको छ र यो ठाउँमा चाहिँ आज वार्निङको अवस्था दिएर स्कुल विद्यालयदेखि लिएर सबै चाहिँ युनिभर्सिटीदेखि लिएर सबै चाहिँ बिदा भएको अवस्था छ र यहाँ चाहिँ हिउँको वर्षाका कारणले गर्दाखेरि पब्लिक वर्करहरूदेखि लिएर सबै चाहिँ तम तयार स्ट्यान्ड बाईको अवस्थामा रहेको छ र पुलिसहरू पनि यहाँ चाहिँ पुलिसको भ्यान साथै नजिकै देख्न सकिन्छ पुलिसको भ्यान देख्न सकिन्छ र यो अवस्थामा चाहिँ मान्छेहरूको जनजीवन अस्तव्यस्तको अवस्थाको स्थितिमा कोही पनि मान्छेहरू बाहिर ननिस्केको अवस्था छ किनकि हिउँको ठुलो आँधीबेहरी आउने सम्भाव्यता फोरकास्ट कम्पनीहरूले देखाएका छन् त्यसले गर्दाखेरि पनि मान्छेहरू चाहिँ तर्सेर चाहिँ मान्छेहरूले चाहिँ आफ्नो जीवन सेफमा राख्नको लागि चाहिँ आज बाहिर ननिस्केको अवस्था छ र कम मान्छेहरू पनि एकदम कम हिँडिरहेको अवस्था छ।